साथीहरू म त आफ्नै गाउँ दलधुरा जाँदैछु के गर्ने काठमाडौँमा भएका घर होटल सबै जलाइदिए 2 ट्रक जति त पैसै जल्यो अरू के कुरा गर्नु मेरो घरको खरानी पनि छानी छानी लागे जनताले सबैलाई दसैँ लागेको छ मलाई भने दशा लाग्यो यसपालि ठुलै हार्जु कता गए ढिलो भइसक्यो गाउँ जानुपर्ने ए हार्जु छिटो आइज कहाँ गए आउँदैन त यार हत्तेरी छिटो आउनु पर्यो नि मान्छेको सबै कुरा चलेर खरानी भएको छ यसलाई भने लाहुने दसैँमा आएको जसरी नाच्दै आउनु परेको छ यहाँ लाज पनि छैन यार कहिले नसुध्ने भई ए बुढा धेरै नफर्काउनु मलाई फेरि राणाकी छोरी पो त म पनि त राणा हो थाहा होला नि राणा कस्ता हुन्छन् म पनि त राणा जोइ हो या ए बुढा भयो नरिसाम के बुढा अनि कहाँ हो गाउँ जाने भने होइन खै त हेलिकप्टर जान्छ हेलिकप्टर पहिलामा हामी सरकारमा थियो पैसा थियो अहिले के छ कसले दिन्छ हेलिकप्टर बसमा चढ्ने पैसा पनि छैन हिँडेर जाने हो त्यहाँ खुरुखुरु होस् जाँदैन म त हिँडेर सिनेर बरु यहीँ काठमाडौँमा कोठा खोजेर बस्छु बस कोठा खोजेर यहाँ कसले दिन्छ कोठा यहाँ बस्नलाई यहाँ बरु मेरो झोलामा सबै लुगाहरू प्याक गरिस् किँदै अब के छ र प्याक गर्ने सबै लुटीको ऊ भएको एउटा गन्जी हो जेजी हे भगवान त्यही जेजीले गर्दा यो हालत भएको छ आज जेजी भन्छ यहाँ होइन बुढा यो मेरो बुढै यस्तै छन् के एउटा भन्दा एउटा सुन्छन् अस्ति पनि आन्दोलनमा आर्मीलाई फोन गरेर आउनु सक्छन् मलाई बचाउनुहोस् भने बुढाको बोली आर्मीले बुझेनन् त्योभन्दा अगाडि आन्दोलनकारी आएर गोदिहाले नि जेन्जी होइन गन्जी बुढो गन्जी पो हो अनि बुढो हामी डल्लेचुल्ला जाने अब यसो दसैँमा भान्जा भान्जी आउलान् के लिदिने कसैले ए बाबा यो जी लाग्ने शब्द केही पनि नभन्दा यहाँ मेरो बुढोले काम गर्दैन म त भन्छु अब एबिसिडीबाट पनि जिएचएल हटाउनु पर्छ अगुल्टोले हालेको कुकुर बिजुली चम्केर तर्सन्छ भने भएको छ मलाई यहाँ ए बुढा यहाँ पनि जेन्जी रहेछ अब यो जेन्जी त्यसो भए यो बुढा होइन के यिनीहरू मान्छे कुट्ने जेन्जी होइन ताली बजाउने जेन्जी हो क्या तर त धपेर बुढोले काम गर्नु छोड्यो हुन्छ बुढा अब हामी डल्लेचुल्ला त जाने त्यहाँ गएर के काम गर्ने होला के अब के गर्नु नि त्यही कोदो कोदालो चलाउने गाई बाख्रा पाल्ने बाख्रा भो बाख्रा त पालिन्न बाख्रा त देउर बाबुले पाल्नुहुन्छ ए बाबा आजभोलि बाख्रा पाल्न छोडिसक्यो क्या आजभोलि त ल्यापटप लगेर किर्तिपुरको डाँडा गएको छ महिना 3-4 लाख रुपियाँ कमाउँदा बुढा हेर्नुहोस् न मलाई त साह्रै दुःख लाग्यो मेरो यति महँगा महँगा लुगाहरू यति ब्रान्डेड ब्यागहरू सबै चोरी लग्यो हेर्नु न कति दुःख लाग्छ जब ब्याग लग्यो भनेर यत्रो दुःख मेरो हेर्न छ ब्रान्डेड विदेशी दारू लगेको छ सम्झिँदा पनि मुखै रसाउँछ यार त्यो दारू त ए कोकले लागेको हो यार त्यो दारू त्यो फिर्ता ल्याइदेऊ त भात पनि दिएका सामान त फिर्ता गर्दैछौ त त्यो दारू पनि फिर्ता गर यहाँ मैले तपाईँलाई पहिले भने हो क्या बुढो मलाई मन्त्री होइन प्रधानमन्त्री बनाउनुहोस् भनेर साँच्चैका दिन नेपाली जनताले महिला प्रधानमन्त्री चाहेको रहेछ त मलाई प्रधानमन्त्री बनाएको भए त यस्तो दिन आउँथेन मान्छे प्रधानमन्त्री अनुहारै छ यो वडा अध्यक्ष नजित्ने मान्छेलाई समानुपातिकबाट ल्याएर मन्त्री बना आज प्रधानमन्त्री बन्छु अनि आफू ज्योतिषले जे भन्यो त्यही कुरामा विश्वास गरेर बस्ने आज 7 पटक प्रधानमन्त्री बनाइदिन्छु भनेर ज्योतिषले भन्यो भन्दैमा ढुक्क बस्या होइन त्यो दागा ज्योतिषको कुनै नगर त त्यो ज्योतिषले मलाई 7 चोटि प्रधानमन्त्री हुन्छस् भन्यो तर अहिले आएर केटाकेटीले भर्खर मलाई कुट्छन् भने किन भनेन यहाँ अब त्यो ज्योतिषलाई भेटौँ न मात्र पच्काइदिने हो यार आफूले पाएको चोरको बदला पनि म त्यसैसँग लिन्छु
होइन बुढा होइन, अब बदलाको कुरा छोड्नुहोस्, अब बदला लिने होइन क्या, अब हामी बदलिनुपर्छ, अब हामी फेरि उठ्नेछौँ। उठ्छस् त, यता हामी फेरि उठ्नेछौँ, उता जेन्जीहरू फेरि कुद्नेछौँ। अरे भगवान्, मेरो बुढोको पनि कस्तो भाग्य है, जहिले कुटाइ खाइराख्नु पर्ने। अब के गर्ने त, मेरो भाग्य यस्तै छु। बहुदलमा पञ्चायत विरुद्ध बोल्दा पनि सजाय भोगे, जनआन्दोलनमा जनताकै लागि बोल्दा कुटाइ खाए। अहिले तिनै जनताले मलाई कुटे, तै पनि म जनताको सेवामा सधैँ समर्पित हुनेछु। जय नेपाल। बुढा बिर्सिनुभयो क्या हो, जय नेपाल यस्तो होइन यस्तो हो। अरे मेरो सङ्गतै त्यस्तै छ, फटाहरूको सङ्गतले गर्दा यस्तै भएको हो नि। अब यस्तो गर्नु हुँदैन, हिँड्बुली अब जाउँ, गाउँतिर हुन्छ। जाउँ बुढो जाउँ।